बंगाल विभाजन हुने छ। 2024 अघि राष्ट्रपति शासन लागू गरिने टीएमसी सांसदले गरे ठूलो दाबी। नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विगत लामो समयदेखि चलिरहेको पहाडको छुट्टै राज्यको माग अझसम्म पनि थाँतीमा नै रहेको छ भने हालमा उत्तर बङ्गाललाई पश्चिम बङ्गालबाट छुट्याएर अलग राज्य गठन गरिनुपर्ने माग पनि उठिरहेको छ। यस्तै स्थिति बीच एउटा समाचार पत्रमा उल्लेखित एउटा विशेष जानकारी यहाँहरू अघि राख्न गइरहेका छौँ। तृणमूल कङ्ग्रेसका एकजना वरिष्ठ नेताले केन्द्रको भारतीय जनता पार्टी सरकारले 2024 को लोकसभा चुनाव अघि पश्चिम बङ्गालमा राष्ट्रपति शासन लागू गर्न सक्छ भन्ने दावी गरेका छन्। एउटा च्यानललाई अन्तर्वार्ता दिने क्रममा राज्यसभा सदस्य एवं तृणमूलका राष्ट्रिय प्रवक्ता सुखेन्दु शेखर रोयले बिजेपीले यसका लागि चौतर्फी रणनीति तयार गरेको दावी गरेका छन्। यसले उत्तर बङ्गाललाई बाँकी राज्यबाट अलग गर्न खोजिरहेको छ। राज्यको कानुन र व्यवस्थाको अवस्थाको बारेमा चिन्ता व्यक्त गर्दै सिबिआई र राज्यका अन्य एजेन्सीहरू प्रयोग गर्छन् अनि राज्यका गभर्नरले भारतीय जनता पार्टीको एजेन्टको रूपमा काम गर्छन् तिनले भनेका छन्। रोयले केन्द्रीय गृहमन्त्रीले आफ्नो भर्खरैको भ्रमणमा आफ्नो र्यालीको निम्ति उत्तर बङ्गाललाई रोजेको बताउँदै बिजेपी शासित केन्द्रले देशलाई भित्र बाटो विभाजित गर्न र उत्तर बङ्गाललाई बाँकी राज्यबाट काट्न खोजिरहेको छ किनभने उनीहरूलाई थाहा छ कि त्यसो नगरी उनीहरूले जित्न सक्दैनन्, अन्यथा पार्टीका विधायकहरू सँग गृहमन्त्रीको उपस्थितिमा अलग हुन्छन् भन्दै मञ्चबाट उत्तर बङ्गालको मुद्दा कसरी उठाउन सक्छन् भनी प्रश्न पनि गरेका छन्। दोस्रो योजना, कानुन र व्यवस्थामाथि प्रश्न उठाउने। बङ्गालको शान्ति सुरक्षाको अवस्थालाई लिएर निरन्तर प्रश्न र चिन्ता उठाउने दोस्रो योजना रहेको तिनको भनाइरहेको छ। हालैको उदाहरणलाई हेरौँ भन्दै भारतीय जनता पार्टीका युवा नेता अर्जुन चौरसियाको मृत्युपछि भारतीय जनता पार्टीले गृहमन्त्री अमित शाहको उपस्थितिमा आन्दोलनमा उत्रिएको र घटनास्थलमा नै पुगेर सिबिआई जाँचको माग गरेको बताइएको छ। चुनाउपछिको हिंसाको मुद्दा बारम्बार उठाइएको थियो र रामपुरहाट हिंसा, सामूहिक बलात्कार र अन्य प्रत्येक घटनाको बारेमा बिजेपीको आदेशमा पिआइएलहरू दायर गरियो, जहाँ यी सबै घटनामा ममता ब्यानर्जीको नेतृत्वमा रहेको बङ्गाल सरकारले नै घटनापछि तुरन्त कारवाही गरेको बताइएको छ। सरकारी अनुसन्धान एजेन्सीहरूको दुरुपयोग। रोयका अनुसार ठग गेमको प्लान सरकारी अनुसन्धान एजेन्सीहरूको दुरुपयोग हो। 2021 को विधानसभा चुनावमा तृणमूल कङ्ग्रेसको प्रशंसनीय विजयपछि केन्द्र सरकारले आफूहरूको नेता र मन्त्रीहरू विरुद्ध यी एजेन्सीहरू प्रयोग गरिरहेको तिनको भनाइ छ। मई 2 को नतिजापछि नारदा केसको सम्बन्धमा तृणमूलका धेरै वरिष्ठ मन्त्रीहरू पक्राउ गरेका थिए, जबकि क्यामेरामा घुस लिइरहेको देखिएका भारतीय जनता पार्टीका विपक्षी नेता शुभेन्दु अधिकारीलाई भने सिबिआईले बोलाएको पनि थिएन भन्दै उनका अनुसार चौथो योजना बङ्गालमा गभर्नरको कार्यालय प्रयोग गर्ने हो भनी बताएका छन्। लोकसभा चुनावको 6 महिना अघि खेलहरू खेलिनेछ। बङ्गालका गभर्नरले ट्विट गर्ने, राज्य सरकार विरुद्ध पत्रकार सम्मेलन गर्ने, स्थानीय र राष्ट्रिय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिने, समय समयमा मुख्य सचिवलाई बोलाउने गरेको उनीहरूको भनाइ छ। यस्तो देशको विगत वा वर्तमानमा कुनै पनि गभर्नरले नगरेको पनि रोयको भनाइरहेको छ। उनी केन्द्रमा सत्तारूढ दलको एजेन्ट भएर राज्यको मामिलामा हस्तक्षेप गरिरहेका छन् भन्दै भारतीय जनता पार्टी शासित केन्द्र सरकारले बङ्गाल कब्जा गर्न र राज्यमा राष्ट्रपति शासन लगाउने स्पष्ट प्रयास गरिरहेको बताएका छन्। रोयले भारतीय जनता पार्टीले लोकसभा चुनावको 6 महिना अघि राष्ट्रपति शासन लगाउने र राज्यपाललाई सबै अधिकार दिने तयारी गरिरहेको आरोप लगाएका छन्, ताकि लोकसभा चुनावमा हेरफेर गर्न सकियोस् भनी बताएका छन्। यसरी राज्यसभा सदस्य एवं तृणमूलका राष्ट्रिय प्रवक्ता सुखेन्दु शेखर रोयले गरेको बङ्गाल विभाजन गरिने अनि 2024 अघि राष्ट्रपति शासन लागू गरिने दावी कति हदसम्म साँचो हो त? यो सबै त सबैले नै बताउला,
तपाईं भने कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हवस् त, अन्य यस्तै विभिन्न जानकारी लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्देशिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् यसके लाइ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद। कक्षा दसवीं और बारहवीं के बच्चों के लिए है सुनहरा मौका। दसवीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और बारहवीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569। चंपासारी, सिलीगुड़ी। तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHKदेखि 3.5 BHKसम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रोपटप इम्युनिटिज र स्काईवकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।